नमस्ते, म डाक्टर नारायण भूषाल। यहाँहरूलाई आज म डाइटको बारेमा अथवा खानेकुराको बारेमा यो छोटो भिडियो बनाएर सेयर गर्न चाहिरहेको छु। अहिले यो कोभिड पनि अहिले एकदमै महामारी जस्तो भएर आएको छ र अनि यसले गर्दाखेरि हामीलाई अहिले खानेकुराहरू पनि कस्तो खालको खानेकुरा होइन हेल्दी खानेकुरा के हो भनेर अब खानेकुरामा अहिले जोड दिनुपर्ने बेला पनि आएको छ। त्यस्तै गरेर अब म युरोलोजिस्ट भएको नाताले हजुरहरूलाई म मृगलाको बिरामीले कस्तो खानेकुरा खाने अथवा मृगलाको रोगीहरूले अथवा ढुङ्गा भयो भने कस्तो खानेकुरा खाने भनेर म छोटो यसमा हजुरहरूलाई एउटा भिडियो बनाएर यहाँ राखिदिन्छु। अब डाइट हाम्रो जुन डाइट हामी जुन भन्छौँ हामी खानेकुरा खान्छौँ नर्मल मान्छेले खाने भनेको त्यही हामीले बिहान उठेर भनौँ न बिहान उठेर हामी दुध खान्छौँ पाउरोटी खान्छौँ दाल भात तरकारी खान्छौँ होइन त्यसपछि अब तरकारीमा पनि विभिन्न किसिमको अब सागसब्जीहरू हुन्छ आलु हुन्छ काउले हुन्छ होइन अब त्यसपछि गेडागुडीहरू हुन्छ अनि अब तपाईँको के भन्छ त्यसमा त्यसको अलावा अब हाम्रो रोटीहरू खान्छौँ हामीले होइन अनि कहिलेकाहीँ मासु अन्डा होइन त्यस्तो खालकोहरू खान्छ माछा पनि खान्छौँ बेलुका पनि हामी अब दिउँसो अनि खाजा खान्छौँ बेलुका पनि त्यस्तै खाजा खान्छौँ भनेपछि जनरली जहाँ पनि अहिले हाम्रो डाइटमा यही छ नेपालीहरूको डाइटमा चाहिँ अहिले यही नै हो खानेकुरा चाहिँ अब खानेकुराहरू खाने हामीले त्यही हो तपाईँले मिलाएर खानेकुरा मात्रै हो कसरी खाने कति खाने र अनि कस्तो बेलामा खाने भन्ने कुरा मात्रै हो यो जानुभयो भने खास तपाईँले नयाँ कुराहरू केही बाहिरबाट ल्याएर खानुपर्ने होइन हामी चाहिँ भएको चिजहरू हो यसलाई मिलाएर खान जानुभयो भने चाहिँ तपाईँले चाहिँ यो अलिकता यो कुराहरू बुझ्नुहुन्छ है। अब के अरे समग्रमा भन्नुपर्दाखेरि खानेकुरामा चाहिँ हाम्रो हामीले जति पनि चिज खाए पनि मैले अहिले भने नि जे चिज भए पनि यसमा चाहिँ हुने भनेको त्यही चार पाँचवटा चिजहरू हुन्छ। हेर्नुहोस् एउटा चाहिँ तपाईँको कार्बोहाइड्रेट भन्ने हुन्छ है अनि त्यसपछि प्रोटिन र अनि फ्याट है अनि अर्कोतिर हुने भनेको अलिकति फाइबरहरू हुन्छ मिनरल्सहरू अनि भाइटामिन्स हुन्छ यति छवटा कुराहरू तपाईँले ख्याल गर्नुभयो भने हाम्रो खानेकुरा हुने त्यही नै हो है। अब कार्बोहाइड्रेट प्रोटिन फ्याटको बारेमा मैले पछि कुरा गर्छु। अब फाइबर भनेको चाहिँ तपाईँको जस्तै वनस्पतिहरूमा यो सागसब्जी हुन्छ यसले चाहिँ तपाईँको जस्तै अब खानेकुराहरूलाई चाहिँ पेटबाट छिटो अलिकति तल यो बाउल मुभमेन्ट गराउन सहयोग गराउँछ कि फाइबर भएन भने तपाईँलाई कन्स्टिपेसन हुन्छ होइन त्यही भएर फाइबरको एकदम रोल चाहिँ त्यो अलिकति फाइबरयुक्त खानेकुराहरू कम भयो भने यो पेटको क्यान्सर पनि हुन्छ भन्ने छ। त्यही भएर अहिले फाइबरको ठुलो रोल देखिरहेको छ कोलन क्यान्सरमा। त्यही भएर फाइबर भएको खानेकुराहरू भनेको जस्तै अब त्यो तपाईँको अब सागसब्जीहरू होइन फलफुलहरूमा कतिमा फाइबर हुन्छ सागसब्जीहरू हुन्छ यस्तो कुराहरू खानुभयो भने फाइबर तपाईँले पाइहाल्नु भयो त्यसलाई केही अरू सोच्नै परेन। अब मिनरल्स र भाइटामिन्स कुरा गर्नुहुन्छ भने अब मिनरल्स भनेको के भन्नुहुन्छ भने अब यो जस्तै अब सोडियम क्लोराइड होइन पोटासियम हुन्छ त्यसपछि तपाईँको अब कपर हुन्छ म्याग्नेसियम हुन्छ जिङ्क हुन्छ होइन सिलेनियम भन्ने हुन्छ अब फस्फोरस छ थुप्रो छ अब मिनरल्सहरू होइन त्यसमा अब मिनरल्सहरू सबै चाहिन्छ हामीलाई है। तर मिनरल्सको लागि तपाईँले त्यति साह्रो धेरै चिन्ता लिनु पर्दैन किन भन्नुहुन्छ भने नर्मल खानेकुराहरूमा सबै खानेकुरामा मिनरल्सहरू हामीलाई पुग्ने यथार्थ पुग्ने हुन्छ। त्यही भएर तपाईँले बाहिरबाट कुनै एक्स्ट्रा मिनरल्सहरू सप्लिमेन्ट गरिराख्नु पर्दैन है। अब अब यतातिर के भन्छ यो नर्मल मान्छेको लागि होइन अब यो अब भिटामिन्सको कुरा गर्नुहुन्छ भने भिटामिन्स ए छ बी कुन विभिन्न बी वान बी टू बी थ्री भन्ने बी फाइभ होइन अब भिटामिन बी ट्वेल्भ बी सिक्स छ फोलिक एसिड छ त्यसपछि अब सिडिई के छ। अब भिटामिन्स चाहिँ पनि तपाईँले नर्मल खानेकुरा खाने मान्छेलाई भिटामिनको खासै भन्यो भने बाहिरबाट सप्लिमेन्ट चाहिँदैन है। एक दुईवटा सिचुएसनहरू हुन्छ जस्तै अब प्रेग्नेन्ट लेडीहरू हुन्छ कोही भने उहाँको लागि बच्चाको लागि चाहिँ फोलिक एसिडहरू सप्लिमेन्ट चाहिन्छ सुरुमा है। त्यसपछि उहाँहरूलाई अब त्यो बढ्ने बच्चाहरू हुन्छ नि त त्यसहरू त्यसको लागि चाहिँ उहाँहरूलाई क्याल्सियमको सप्लिमेन्ट चाहिनसक्छ आइरन चाहिनसक्छ होइन भिटामिन डी चाहिनसक्छ भनेपछि यो दुई चार कुराहरू अलिकति ख्याल गर्नुपर्छ प्रेग्नेन्ट लेडीहरूमा। त्यस्तै गरेर अब तपाईँको अब एल्डरली आमाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अलिक क्याल्सियमको लेभल कम हुनसक्छ हर्मोनले गर्दाखेरि इस्ट्रोजन कम भइदिन्छ होइन महिनावारी बन्द भएपछि त्यसपछि तपाईँको अलिकति हड्डीहरू अलिकति अलिक कमलो हुने भएको हुनाले त्यो क्याल्सियम चाहिँ अलिक कम भइदिन सक्छ त्यस्तो बेलामा चाहिँ क्याल्सियमको सप्लिमेन्ट गर्नुपर्ने हुनसक्छ। यसबाहेक चाहिँ अरू नर्मल मान्छे खाइरहनु भएको छ तपाईँ नर्मल हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले एक्स्ट्रा क्याल्सियम अथवा एक्स्ट्रा कुनै भिटामिन्सहरू अथवा एक्स्ट्रा कुनै मिनरल्सहरू खानु जरुरी छैन है त्यसरी बुझ्नुहोस्। अब यता हाम्रो जुन मैले अहिले भने के अरे कार्बोहाइड्रेट प्रोटिन र फ्याट यसमा चाहिँ के छ भने कार्बोहाइड्रेट भनेको के हो कार्बोहाइड्रेट भनेको तपाईँको हामीलाई चाहिने शरीरमा हामीलाई जुन नर्मल मान्छेलाई चाहिने भनेको कार्बोहाइड्रेट तपाईँको 40-60% चाहिन्छ भनेपछि बल्क मेजर बल्क खानेकुरामा हाम्रो कार्बोहाइड्रेट हुन्छ त्यसपछि 20-30% तपाईँको प्रोटिन हुन्छ भने 20-30% अनि फ्याट पनि हुन्छ
है अब यसरी डिभाइड गरिन्छ नर्मल मान्छेले खानेकुरामा चाहिँ भनेपछि हामीलाई अब हामीले बुझ्नु पऱ्यो कसो भने के कुरामा कार्बोहाइड्रेट बढी हुन्छ, के खानेकुरामा अब तपाईँको प्रोटिन बढी हुन्छ र के खानेकुरामा तपाईँको के अरे यो फ्याट हुन्छ भनेर थाहा पाउनु पऱ्यो होइन। जस्तै अब कार्बोहाइड्रेट भन्नाले युजली हामी खानेकुराहरूमा मेन हाम्रो बल्क नै कार्बोहाइड्रेट भएको हुनाले जस्तै अब हामी खान्छौँ खाना खान्छौँ भात खान्छौँ भातमा कार्बोहाइड्रेट हुन्छ, रोटीमा हुन्छ, पिठोमा हुन्छ होइन, अब मैदाहरूमा हुन्छ, त्यसपछि अनि के अरे चाउचाउमा हुन्छ होइन, अब नुडल्सहरूमा हुन्छ होइन। अब कार्बोहाइड्रेट हुने इनर रिसोर्सहरू हो, आलुमा हुन्छ होइन, भेजिटेबलमा। अब यो कार्बोहाइड्रेट पनि कस्तो हुन्छ नि, गुड कार्बोहाइड्रेट र ब्याड कार्बोहाइड्रेट भन्ने हुन्छ कि। अब चाहिँ त हामीलाई कार्बोहाइड्रेट चाहियो 60% चाहियो होइन, त्यसमा पनि गुड भन्नाले कस्तो भन्नुहुन्छ भने अलिकति खाने बित्तिकै रगतमा एकैचोटि ग्लुकोज नजाओस्, हुन त हामी यहाँ कार्बोहाइड्रेट खान्छौँ अनि हाम्रो शरीरले चाहिँ त्यसलाई ग्लुकोज बनाएर लिन्छ नि रगतमा होइन, अनि कस्तो हुन्छ एकदम प्रोसेस चिजहरू हुन्छ नि, धेरै प्रोसेस गरेको, जस्तै अब मैदाहरू भयो, आँटाभन्दा अब मैदा चाहिँ नरम मानिन्छ होइन, अब तपाईँको अब च्याख्ला जब अब यो अनपोलिस राइस भन्दा तपाईँको अब पोलिस राइस चाहिँ नरम मानिन्छ कि, किनभने यिनीहरू चाहिँ इजिली डाइजेस्ट हुन्छ र अनि पेटमा गएर अनि सुगरमा कन्भर्ट भइहाल्छ, अनि खाना खाने बित्तिकै सुगर भातै बढिहाल्छ तपाईँलाई, अनि त्यसो भएपछि के हुन्छ भने सुगर कन्ट्रोल गर्नु अलिक गाह्रो हुन्छ होइन, अनि अब डायबिटिकको मान्छेलाई त्यस्तो गाह्रो हुन्छ त्यो चाहिँ है। त्यही भएर खानेकुरा हामीले सोद्धाखेरि अब कार्बोहाइड्रेटमा पनि कस्तो खालको अब तपाईँले अब चुज गर्नु पऱ्यो भने जस्तै अब भेजिटेबल हुने कार्बोहाइड्रेटहरू चुज गर्नु पऱ्यो होइन, त्यसपछि तपाईँको अब यो अब चामलकै खानुहुन्छ भने चामलभन्दा अब ब्राउन राइस राम्रो हुन्छ, अब ब्रेडमा पनि तपाईँको अब यो अहिले यो
लाग्छ हजुरलाई मनपर्छ. नमस्ते.